म डाई हार्ड फ्यान राज दाईको हो नि त भाइ. राज दाईको बारेमा म केही पनि इभन म फिल्महरू खेलिरहेको बेला पनि दाईको बारेमा म नेगेटिभ कुराहरू सुन्न सक्दैन थिएँ. मेरो त दाई त द्रोणाचार्य नै हो नि. म दाईको एकलव्य हो, दाई मेरो द्रोणाचार्य हो. रमित ढुङ्गाना पनि राजसमालको पक्षमा. महानायक राजसमालको महानायक पदमाथि नै आपत्ति व्यक्त गरेपछि नायिका तथा निर्देशक दिपाश्री निरौलाको नराम्ररी आलोचना भइरहेको छ. यो विषयलाई लिएर ठुलो बहसै सिर्जना भएको बेला जनता मात्र नभएर कलाकारहरू समेत राजसमालको पक्षमा उभिएका छन् भने दिपाश्री निरौलाई एक्लो भएकी छिन्. यसै क्रममा केही वर्ष अघिका नामी नायक रवित ढुङ्गाना पनि राजसमालको पक्षमा छन्. उनले राजसमाल आफ्नो गुरु र आफू उनको एकलव्य रहेको कुरा बताएका छन्. यति मात्र नभएर उनी राजसमालको ठुलो फ्यान रहेको र राजेश दाईको कुनै पनि नेगेटिभ कुरा सुन्न सक्दिनँ भनेका छन्. पहिला पनि उनी फिल्म सेटमा हुँदा राजसमालको कसैले कुरा काट्यो भने सुन्न सक्दैन थिए. यसरी जनता तथा सम्पूर्ण कलाकारले नै राजसमाललाई महानायक मानेको बेला दिपाश्री निरौलालाई चाहिँ किन आपत्ति भएको होला? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्. सबैको हुन्छ नि त, कोही रिसाउनु पनि सक्ला नि, किन यसो भने होइन, रिसाउनु पनि सक्छ नि त. म डाई हार्ड फ्यान राज दाईको हो नि त भाइ. राज दाईको बारेमा म केही पनि इभन म फिल्महरू खेलिरहेको बेला पनि दाईको बारेमा म नेगेटिभ कुराहरू सुन्न सक्दैन थिएँ. हुन्छ नि त, कोही मेरो पनि डाई हार्ड फ्यान हुनसक्छ नि. त्यस्तो कुराहरूले आउँदाखेरि नभनेको मेरो त दाई त द्रोणाचार्य नै हो नि. म दाईको एकलव्य हो, दाई मेरो द्रोणाचार्य हो. भनेपछि गुरुलाई देखेपछि त पक्कै पनि. यस्तै खबरहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला. धन्यवाद.